सरकारले छानबिन आयोग बनायो छानबिन आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ दोषी कारबाही हुन्छ पीडितले न्याय पाउँछ भन्ने हामीलाई लागेको थियो तर यो सरकार सिंहदरबार भित्र बसेर 10 लाख पैसामा युवाको लाश गन्नको निम्ति बसिरहेको आवास आज हामीलाई भइरहेको छ हामीले सुनेका छौ प्रतिवेदनले सरकारका जिम्मेवार मन्त्रीहरू दोषी देखेका छन् भन्ने कुराहरू आएका छन् तर सरकारका मन्त्रीहरू दोषी हुँदै गर्दा प्रधानमन्त्री निर्दोष हुने अवस्था रहन्न यो हिसाबले प्रतिवेदन लुकाएर जनतालाई घाटी काममा आज प्रचण्ड नेतृत्वको गठबन्धन सरकार जसरी लागेको छ हामी भन्न चाहन्छौँ जबसम्म दोषी मन्त्रीलाई बर्खास्त गरिँदैन सडक हामी छोड्ने छैनौँ युवालाई न्याय दिने काममा हामी लाग्नेछौँ आजसम्म हामीले मसल बालेर सरकारलाई खबरदारीको उद्घोष गरेका छौँ भोलिबाट प्रत्येक चोक चोकमा ड्रम बजाएर हामी यो कान नसुनेको सरकारको कान सुन्ने बनाउने अभियानका साथ देशभर आन्दोलनको उद्घोष गराउन खोजिरहेका छौँ हामीले सामाजिक सञ्जालमा #को मार्फतबाट एउटा अभियान चलायौँ जनताको आवाज सरकारले सुन्छ भन्ने हामीलाई लागेको थियो सरकारले सडकको उपस्थिति खोज्यो हामी सडकबाटै सरकारलाई भन्न चाहन्छौँ विद्यार्थी आन्दोलन त्यस्तो आन्दोलन हो त्यस्तो क्याम्पसबाट हामी आज यो आन्दोलनको बिगुल बोकिरहेका छौँ यही कलेजको विद्यार्थीले विरोध गर्दै गर्दा हिजो जानिया राणा शासन ढल्यो यहाँबाट यहीँको विद्यार्थी त्रिचन्द्र कलेजको विद्यार्थी गङ्गालाल सेठको उद्घोषले हिजो राणा शासन ढल्ने वातावरण बन्यो यही कलेजमा हो जो यो कलेजभन्दा 100 मिटर अगाडि हिजो श्रीपाँचको दरबार थियो दरबारको टाक्कै मुनि बसेर हामीले व्यवस्था विरोधी आन्दोलनलाई उद्घोष गरेका थियौँ र तत्कालीन राजतन्त्रलाई ढाल्ने अभियानको उद्घोष यही क्याम्पसबाट हामीले गरेका थियौँ।